यो भित्र चाहिँ कटुसे खाजा घर छ हैन यो हामी चाहिँ कहाँ पट्टै आइपुगिसक्यौँ है अहिले चाहिँ दस दामी पाउँछ क्या यहाँ चाहिँ यही भित्र छ कटुसे खाजा घर हैन क्या दामी छ ठाउँ पनि हैन अनि खानेकुरा पनि दामी दामी पाउँछ क्या केजीको हिसाबले पाउने हो त्यहाँ चाहिँ हैन पोर्क पायो हैन चिकन पायो अरूहरू पनि पाउँछ होला मटन पनि पाउँछ यो धुलोले कहिले साथ छोड्ने हो खै कि साथै नछोड्ने हो हाम्रो यस्तो धुलो उडेको